छोरी मान्छेले स्याहारसुसार गर्दाखेरि, एउटा चेलीबेटीले स्याहारसुसार गर्दाखेरि, अब दाजुभाइले मेरो दाजु या बरु भाउजूबारीहरू भन्दा पनि दाजुभाइ भइदिएको भए होइन, अब हुन्छ नि त होइन, भोलि अब यो कपडासम्म म यो सुरुवाल फुकाल्न सक्दिनँ, अरूले हो होइन, भाजेले गर्नु पर्दो रहेछ सर। अब दाइलाई लिएर पालेकी छु, अब अहिलेसम्म त राम्रै छ, भोलिको दिनमा के हुन्छ कसो हुन्छ भन्ने थाहा छैन होइन अहिलेको मान्छे। अनि जग्गाको बारेमा कुरा गरेपछि मेरो बुबाले एक्कासी मलाई भिख माग्न आएको भन्दा नि बढी शब्द दिनुभयो, बढी शब्द तर सुन्नै नसक्ने शब्द दिनुभयो सर। त्यो सम्झिँदाखेरि मलाई कस्तो दुःख पनि लाग्छ, बाबुआमाले कसै गालिन् त्यस्तो बच छोरीलाई कहिल्यै पनि नलाउनु सर, मलाई त्यस्तो गरी लाउनु भयो मेरो सानो छोरीलाई। अलिकति म राति राति हिँडेको सर, अनि झन् मेरो घरमा दाइ आएर बस्दा मलाई कति खुसी भइरहेछ, कति खुसी भइरहेछ भने त मलाई त त्यो थाहै छैन क्या, धेरै खुसी भइरहेछु म त। दुईजना नभए निकाल्नै सकिँदैन, अनि त्यति कति कुरा अब सबैको साथ सहयोग पाएछु सर। यति खुट्टामा केही न केही राखेर मेरो दाइ हुइचेरमा हिँड्न पाएछु राम्रो, म दाइलाई पनि खुसी मलाई पनि धेरै खुसी। एक मन सोद्धा अब दाई यस्तो हुनुहुन्छ, कति दुःखी छु भने जस्तो लाग्छ सर, धेरै अब पिर लाग्छ र अलिक धेरै पिर लाग्यो भने जङ्गलतिर जान्छु अनि रुई रुई आउँछु सर। मेरो घर चाहिँ उमाकुण्ड गाउँपालिका वडा नम्बर 5 रामेछाप जिल्ला हो। मेरो मम्मीको नाम चाहिँ मनमाया कार्की हो। अहिले तपाईँ यहाँ जिरी नगरपालिका वडा नम्बर 4 बस्नुहुन्छ होइन? हजुर। कति भयो यहाँ आउनुभएको? म यहाँ आएको चाहिँ अहिले एक वर्ष ठ्याक्कै भयो, साउन 29 गते ल्याउनु भएको हो बहिनीले। तपाईँको के भएको पहिल्यैदेखि यस्तै हो कि के भएको खुट्टा चाहिँ? हजुर, यो मेरो पहिला चाहिँ अब जन्मेको 11 महिनाबाट चाहिँ म अशक्त भएको रहेछु, अशक्त भएपछि अपङ्ग, अब चारा तुट्टा टेकेर हिँड्ने, त्यहाँ पछिबाट चाहिँ म हुँदा हुँदा म त्यहाँ पछिबाट चाहिँ अलिकति अब यो रोग लाग्यो, रोग लागिसकेपछि त्यो पहिला चाहिँ 4-8 खुट्टा टेकेर हिँड्नुहुन्थ्यो। हजुर हजुर। अनि त्यसपछि चाहिँ मलाई अब यो पोलियो जस्तो रोग लागेर चाहिँ त्यसपछि चाहिँ मलाई अब त्यो ठाउँमा अब हस्पिटल भेट्थेन है, मम्मीको आर्थिक समस्या धेरै कमजोरी थियो, बाबाले त्यति हेर्नु हुँदैनथ्यो होइन, अब अनि त्यो भएपछि हस्पिटल त्यति लगिदिएको भए त म ठिक हुन्थेँ, अब त्यत्तिकै जोइन भएँ, अहिले यो अवस्था भयो। अहिले चाहिँ कम्मरभन्दा मुनि चल्दैन? हजुर, यो मुनिदेखि चल्दैन, दुइटा हात मात्रै हो। कसले स्याहार सुसार गर्नुहुन्छ हजुरलाई? योभन्दा पहिला चाहिँ मम्मी हुनुहुन्थ्यो, अब मेरो हाम्रो दुई परिवार हो है, अर्कोपट्टिको त अब उहाँहरूले नस्याहारेपछि म उहाँहरूको कुरा लिन्न है, उहाँहरूको 5 भाइ छोरा छन्, अर्कोपट्टिको 2 बहिनी छोरी हुन्। अहिले बुवा मम्मीको साथमा हुने चाहिँ ठुलो मम्मी र बुवाको साथमा हुने चाहिँ अहिले 3 भाइ छोरा 3 बुहारी हुनुहुन्छ अहिले। अनि उहाँहरूले पहिला मम्मी बित्नुभयो 2077 साल 22 चैत 29 गते शुक्रबार 5:30 बित्नुभयो। अनि कति दाजुभाइ हुनुहुन्छ हजुर? म यस्तै हो, एक्लै हो, दुईवटा दिदी बहिनी हुन्, एकजना दिदी काठमाडौँ हुनुहुन्छ, बहिनी दोलाका बिहा गरेको। अनि त्यसपछि काजकामपट्टि अर्कोपट्टि आमाको दाई जेठा दाइले चुन्द्र कार्कीले चाहिँ अब म पाल्छु भनेर मम्मीको अब भएको सबै अब चाबी उहाँहरूले राख्नुभयो। अनि लास्टमा लगेर चाहिँ 4 जगते सिपाटोल जगतेमा पुर्याएर चाहिँ मलाई यता बहिनीलाई पठाइदिनु भयो। त्यो दिसा पिसा अब नुहाइदिने धुवाइदिने कपडा लगाइदिने। काठमाडौँ कति बस्नु भयो? काठमाडौँमा चाहिँ म वैशाख सरी ऊ फागुन 26 गते लानुभएको हो, फागुन चैत वैशाख जेठ असार साउन 29 गते चाहिँ यता बहिनीलाई पठाइदिनु। किन ल्याउनु भएको उता? त्यो चाहिँ अब हामीले बुझ्न सकेन है, अब यस्तो भएपछि अब दिसा पिसाको गाह्रो लाग्यो होला है, अब 2 लाख
50,000 त राजको पैसा आउन बाँकी थियो त्यो पाएपछि चाहिँ उहाँहरूले मलाई यता बताइदिनु भयो अरू कुरो चाहिँ मलाई थाहा छैन हजुर अब अहिले त यहाँ बहिनीले गर्नुहुन्छ स्याहार सुसार होइन कतिको गाह्रो जस्तो लाग्छ होला नि त तपाईँलाई नि बहिनीले स्याहार सुसार गर्दा होइन मलाई त धेरै गाह्रो छ नि मलाई भन्दा बहिनीलाई त अब कति गाह्रो छ कति उहाँलाई त होइन तर मलाई अब कति छोरी मान्छेले स्याहार सुसार गर्दाखेरि एउटा चेलीबेटीले स्याहार सुसार गर्दाखेरि अब दाजुभाइले मेरो दाजु या बरु भाउजू बुहारीहरू भन्दा पनि दाजुभाइ भइदिएको भए होइन अब हुन्छ नि त होइन भोलि अब यो कपडासम्म म यो सुरुवाल फुकाल्न सक्दिनँ अरूले हो होइन भन्ने मलाई धेरै गाह्रो छ दिदीको नाम भन्नु लक्ष्मी कार्की घर चाहिँ तपाईँको जिरी नगरपालिका वडा नम्बर 4 दाईलाई स्याहार सुसार गर्दै हुनुहुन्छ होइन कस्तो छ दाईलाई कसरी ल्याउनु भयो तपाईँले पहिला अब उतापट्टिकै दाईले पाल्नुहुन्छ भनेर अब दियो होइन अब मम्मी त्यस्तो भएपछि अब दाईहरूले पाल्नुहुन्छ अब हामी छोरी चेलीले त अब दाई स्याहार सुसार गर्न सकिँदैन भन्ने सर अनि त्यो भनिसकेपछि अब त्यही 2-3 वर्ष कति बस्नुभयो दाईहरूसित त्यहाँबाट अब के भयो त्यो त अब भगवान् जानोस् हामीलाई थाहा छैन होइन सर त हामी नै छौँ अब दाई काठमाडौँमा अनि भण्डारमा हुनुहुन्थ्यो दाई भण्डारबाट काठमाडौँ जानुपर्छ दाई दुःख पाउनुहुन्छ तपाईँले काठमाडौँ चाहिँ किन लानुभएको दाईलाई दाईहरू काठमाडौँ जानुभएको पहिला भण्डारमा हुनुहुन्थ्यो बम्ती भण्डारमा त्यतिबाट भण्डार लानुभयो भण्डारबाट चाहिँ काठमाडौँ जानुभयो दाईहरू अनि दाईहरूकै साथमा त पठाउनु पर्दछ र उही गएर पठाएँ भनौँ न दाई जानुपर्छ अब तपाईँ नगर हुँदैन भन्यो दाईहरूले पनि लानुभयो एकदम राम्रैसित अब राम्रै थियो भनौँ न अब उहाँहरूको दुईजनाको बिचमा के भयो कि कस्तो भयो कि सर त्यो त अब म एउटा अर्काको घरमा बसेको मान्छेलाई मलाई थाहा भएन अनि थाहा नभएपछि दाईले भन्नुभयो अब लिन आऊ बहिनी भनेर त्यस्तै त्यस्तै कुरा भयो अब म चाहिँ गएर सम्झाएर चाहिँ अब दाईलाई उहीँ राखौँ भन्ने थियो अनि दाईले भन्नुभयो अब लैजाऊ बहिनी अलि महिना लैजाऊ पाल त्यहाँबाट मेरो नि के हुँदो रहेछ भन्नु दाईले चाहिँ फेरि तपाईँलाई पठाउनु भएको हजुर हजुर उतापट्टिको दाईले हाम्रो अर्कोपट्टिको दाईले हजुर अनि उहाँले अब दाई पनि बस्दिनु भन्नुभयो उहाँले पनि लैजा भने जस्तो अब मलाई नि कस्तो कस्तो लाग्यो क्या सर अब कोही नभए जस्तो भयो होइन उहाँ पनि अब नबस्ने दाईले नि अब नराख्ने जस्तो भएपछि त मलाई त अलिकति फिल भयो नि सर कस्तो कस्तो अनि अब श्रीमानलाई नि सोधेँ भनौँ न हामी त अर्का घर परिवारमा आएको होइन श्रीमानले चाहिँ के भन्नुहुन्छ अहिले त तपाईँले आफ्नो दाईलाई स्याहार सुसार गर्नुहुन्छ होइन के भन्नुहुन्छ उहाँले चाहिँ उहाँले अब भन्नुहुन्छ नि अब यस्तो उसको नि को छ र अब उतापट्टिकोले नि हेर्नु भएन कोही छैन अब हेरौँ राम्रो गर यताउता सबै दुःख बिमारमा चाकर गर सफासुग्घर राख अब के गर्नु भाग्य यस्तै हो भन्नुहुन्छ होइन अब के गर्नु आफ्नो भाग्यले गर्नु पर्दो रहेछ सर अनि अब दाईलाई लिएर पालेकी छु अब अहिलेसम्म त राम्रै छ भोलिको दिनमा के हुन्छ कसो हुन्छ भन्ने थाहा छैन होइन अहिलेको मान्छे अब अलिखेरमा कता के गर कस्तो नि हुन सकिन्छ नि सर मान्छेको जिन्दगी अहिले केही पनि छैन अहिले राम्रो छु हजुरसित बोल्दैछौँ तर अलिखेरमा गएर के हुन्छ भन्ने हामीलाई थाहा हुँदैन सर त्यो कारणले गर्दाखेरि अब कहीँ कहीँ यस्तै अब सही संस्था राम्रोसित होइन मेरो दाईलाई राम्रो चाकर गर्ने मैले जस्तै चाकर गर्ने एकदम राम्रो भएर मिलेदेखि राम्रो ठाउँ भएदेखि चाहिँ मलाई चाहिँ उहाँलाई अब राख्न मन हजुर छ सर अब मै हुन्जेल त अब राम्रो गर्छु दाईलाई पछि त दाईले दुःख पाउँछ नि सर के गर्नु त अब हाम्रो त अहिले हामी के हुन्छौँ कसो हुन्छौँ हामीलाई थाहा छैन सर अब हामी पछि त दाईको त विचलित बनाउनु भएन नि त हो कि होइन उसको नि जिन्दगी छ मान्छेको जिन्दगी हो अब हातवटा नचले नि उसको पनि हेर्ने आँखा छ हो कि होइन हिँड्न सक्नु हुँदैन कतिपय चाहिँ झगडा गर्ने त्यस्तो स्याहार सुसार नगर्ने होइन अब अंशको लागि लड्ने हुन्छ होइन हजुरले त दाईलाई सँगै ल्याएर राख्नु भएको छ त्यस्तो छैन सर मेरो चाहिँ अब त्यस्तो छैन भनौँ न होइन त्यस्तो सोचाइ छैन अब यति दाई राम्रोसित पाल्न पाएँ उसको कहीँ कहीँ भविष्यमा कहीँ कहीँ लगेर राम्रो ठाउँमा मैले देख्दै क्या सर अब मेरो आँखाले देख्दैखेरि ऊ त्यस्तो गरी राख्न पाएपछि म चाहिँ कस्तो खुसी हुन्थेँ भने चाहिँ मेरो आत्मामा छ सर मेरो धेरै सोचाइ छ क्या त्यस्तो तपाईँ त चेली होइन उहाँको चेली तपाईँले त सबै दिशा पिसाबहरू सफा गर्नुपर्छ होइन त्यो सबै सफा गर्दा होइन कहिलेकाहीँ नरमाइलो त लाग्छ होला नि होइन
लाग्दैन सर लागेर नि भएन होइन हामीले सोध्नु भएन त्यो मलाई लाग्दैन उहाँको अँ लाग्दैन यो आफ्नो रगतले तानेर होला लाग्दैन सर अरू भन्दा रगतको नाता हजुर त्यस्तो हुँदो रहेछ केही लाग्दैन सर हजुर कहिले चाहिँ चाहिँ दाईलाई स्याहार सुसार गर्दा बुवाले गरे नै हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन हजुरको त बुवा हुनुहुँदो रहेछ त्यस्तो त लाग्छ नि सर अहिले अब बुबा हुँदा हुँदै खास गरी मेरो बुबा अब खाएर हिँड्नुहुन्छ थला परेको हुनुहुन्न केही अहिले यसरी खाएर हिँड्दा हिँड्दै बुबाले मसित पठाउने चाहिँ होइन मेरो भाग्य कस्तो रहेछ मेरो बुबाहरूले यस्तो गरे भनेर त मलाई सोचाइ धेरै आउँछ नि अहिले चाहिँ तपाईँहरू जानुहुन्छ कि हुन्न तपाईँ चाहिँ बुवाकोमा म जान्न सर अस्ति गएको म के भन्नु उहाँले अस्ति एकचोटि गएको सर मलाई थाहा छ यो पुसको 22 गते गइरहेको थिएँ म 18 गते गएँ त्यहाँबाट 22 गतेसम्म बुबाकै आँगनमा बसेँ अनि त्यो दिन चाहिँ अब यस्तै जग्गाको बारेमा कुरा आयो सर अनि जग्गाको बारेमा अब म त खास गरी मेरो बुवासित भिख माग्न त गएको होइन सर तर अनि जग्गाको बारेमा कुरा गरेपछि मेरो बुबाले एक्कासी मलाई भिख माग्न आएको भन्दा नि बढी शब्द दिनुभयो बढी शब्द तर सुन्नै नसक्ने शब्द दिनुभयो सर जेठीको छोरी होइन तपाईँ पनि म कान्छीको छोरी जेठी आमा हुनुहुन्छ मेरो आमा चाहिँ बित्नु भएको सर अनि अब तपाईँहरू दुईजनाको आमा चाहिँ बित्नु भएको दिदी नै हुनुहुन्छ काठमाडौँमा दिदी नै हजुर तिनजना हो हाम्रो परिवार अनि तिनजना भइसकेपछि अनि अब यस्तै त हो नि सर मैले लिएर पालेकी छु अब म त खास गरी अब मेरो बाउले दुःख पाएर गएको घरिमा त मेरो बुबाले छोरी यता आइज म यस्तो गर्छु भन्ने बेला सर म त दाईको लागि चाहिँ अब यो अंश के गर्ने हो उहाँ यतापट्टिका दाजुभाइले त दिनुभएछ अब हाम्रो दाईलाई पनि दिनु न त दिनुभयो हजुर दिनुभयो अनि त्यसरी भनेर जाँदाखेरि सर मेरो बुबाले नसक्ने गरी मलाई गाली दिनुभयो नसक्ने गरी त्यो सम्झिँदाखेरि मलाई कस्तो दुःख पनि लाग्छ बाबुआमाले कसै गाली नि त्यस्तो बच छोरीलाई कहिल्यै पनि नलाउनु सर मलाई त्यस्तो गरी लाउनु भयो मेरो सानो छोरी लगाएकी थिएँ म राति हिँडेको सर अनि त्यो दिनदेखि मेरो बाउ भएको भए त आमाहरू दाजुभाइ भएको भए त मलाई बस भनिहाल्थेँ नि त्यो घर मैले राति साँझमा त्यो घर बाँच्न पाउँदा सर म अहिले गइनँ पुस 22 गतेको दिनदेखि मेरो घरमा बुबाको घरमा मेरो पाइलो परेको छ आमा हुँदा त जानुहुन्थ्यो होला अब आफ्नो मम्मी हुँदा नि जान्थेँ सर अब दाई यहाँ नल्याउन्जेलि गइन्थ्यो होइन अब दाईले आएपछि उनीहरूको सोचाइ के भयो कस्तो भयो मलाई थाहा भएन सर थाहा नभएपछि अनि त्यही जग्गाको बारेमा जाँदाखेरि बुबाले गाली नराम्रो दिनुभयो मलाई तपाईँ त तपाईँ आफ्नो लागि जग्गाको कुरा गर्न जानुभयो होइन दाईको लागि दाईकै लागि हो सर मेरो लागि होइन दाईकै लागि चाहिँ कुरा गर्न जाँदा चाहिँ दाईकै बारेमा कुरा गर्न जाँदा मलाई बुवाले गाली नराम्रो दिनुभयो नराम्रो वचन लाउनु भएको छ त्यस्तो वचन लगाइसकेपछि म अहिले गएकी छुइनँ सर म अस्ति पुस 22 गतेदेखि बुबाको घरमा म गएकी छुइनँ अब जाँदा नि जान्न सर म बुबाले मेरो एउटी छोरी हो एउटा छोरो यस्तो लगेर मैले पाल्नुपर्ने घरिमा मैले सकिनँ म वृद्ध अवस्था भएकी छु मेरो छोराहरूले नि पालेन मेरो मेरा छोराहरूले नि हेरेन मेरो म पनि वृद्ध अवस्था भएँ मेरो उमेर भएको भए हेर्थेँ र यस्तो छोरो लगेर मेरी छोरीले पालेकी छे मेरा जोरी शत्रुका छेउमा कल्याण गरेकी छे भनेर मलाई सम्झिनु भएन सर बुबाले त्यहाँ हजुरको श्रीमानले चाहिँ के गर्नुहुन्छ काम चाहिँ के गर्नु हजुर यस्तै किसानी हो ज्यामी काम यस्तै कहिले माइतीलाई ल्याएर चाहिँ घरमा राख्यो भनेर त्यस्तो भन्नुहुन्छ कि हुन्न अब त्यस्तो चाहिँ अझसम्म चाहिँ छैन सर भोलिका दिनमा अब भन्नुहुन्छ कि त्यो चाहिँ अब मलाई थाहा भएन अहिलेसम्म चाहिँ उहाँको शब्द निस्केको छैन हजुर उसको नि को छ र हामी हो पाल्नुपर्छ उहाँलाई राम्रो चाकर गर्नुपर्छ भन्नुहुन्छ अब भोलिका दिनमा निस्क्यो भने त्यो छुट्टै कुरा छ अहिले चाहिँ त्यस्तो थाहा भयो हजुर छैन अनि मेरो बच्चाहरूले नि अब राम्रै गर्छन् मामा भन्छन् अब म अन्त जाँदा पनि उनीहरूले हेरेको छ भनौँ न अब म त कोही बेला कहाँ पुग्नुपर्छ होइन सर कामले कोही बेला कहाँ अनि बच्चाहरूले नि राम्रो गरेका छन् अहिलेसम्म त अब आफूले नि राम्रै गरिएको छ हजुर दाईलाई स्याहार सुसार गर्नुभएको छ धर्म कमाउनु भएको छ हजुरले नै होइन सर आफ्नो दाजुभाइ हो म त झन् मेरो घरमा
दाई आएर बस्दा मलाई कति खुसी भइरहेछ कति खुसी भइरहेछ भने त मलाई त त्यो थाहै छैन क्या. धेरै खुसी भइरहेछु म त आफ्नो आँगनमा लिएर. अब यस्तो दाई थिएँ सर, यस्तो दाई हुँदाखेरि अरे अब अन्त अन्त हुँदा चाहिँ कस्तो पिर लाग्थ्यो क्या. मेरो दाईले मासु पकाउँथेँ, ए मेरो दाईले अब के खानुभयो होला भन्न त्यस्तो चिन्ता लाग्थ्यो क्या. मलाई चाहिँ धेरै खुल्दुली लाग्थ्यो. अब यहाँ निकै भात पकाउँदाखेरि अब उहाँहरूले नि दिनु त भएको नि नदिनु भएको होइन भन्दा नि आफूलाई चाहिँ त्यस्तो लाग्दो रहेछ. यस्तो अपुङ्गा भएर होला नि, अब सक्ने भए त त्यस्तो लाग्दैन थियो सर. जल्दा बल्दा भए त यस्तो अब एकै थालामा भएर चाहिँ धेरै मलाई पिर लाग्थ्यो. आफ्ना घरमा चाहिँ यस्तो पाकेको छ, दाईले चाहिँ के खानुभयो कसो गर्नुभयो भने मलाई धेरै चिन्ता थियो पहिला. अनि अहिले चाहिँ अब आफ्नै आँगनमा आइसकेपछि चाहिँ मलाई धेरै खुसी छु भनौँ न, मलाई केही छैन अरू, खुसी छु धेरै. दाईलाई चाहिँ के गरिदियोस् जस्तो लाग्छ, जस्तै खुट्टा उहाँको चाहिँ खुट्टामा समस्या होइन. हजुर, मलाई त अब सर सबैले अब मेरो लालबहादुर दाईलाई सबैले मन मन भएकाले मनको सहयोग, धन भएकाले धनको सहयोग गरेर चाहिँ यति खुट्टो चाहिँ केही न केही एउटा हुइचेरमा टेकाउन पाएँ. एउटा बहिनी चेलीको घरमा लिएर चाहिँ एउटा मेरो दाईलाई चाहिँ एउटा हुइचेरमा हिँड्ने बनाएर यस्तो एउटा हुइचेरमा चाहिँ हिँडाउन पाएँ त म त अर्कै जिन्दगी पाउँथेँ. मेरो दाईले संसार हेर्नुहुन्थ्यो, यस्तो हरिया हरिया बुट्टाहरू हामीले हेर्छौँ ए ठाउँ ठाउँ कहाँ कहाँ जान्छौँ. मेरो दाई एक कुनामा सुतेर बस्दा कुनामै अब त्यहीँ खाना लगो खायो छातीमा राखेर अनि त्यहाँबाट त्यहीँ अब भाँडामा त्यहीँ राख्नुहुन्छ त्यहीँ झिकेर ल्याउँदा ए हुइचेरमा हिँड्न पाएँ त यस्तो देखाउन पाएँ कस्तो हुन्थेँ होला म धेरै भाग्यमानी हुन्थेँ होला जस्तो लाग्छ नि सर. अब नुहाउँदा होस् केही गर्दा होस् बाहिर निकाल्दा होस् दुईजनै चाहिन्छ. एकजनाले त अब अलिकति खुट्टा टेक्ने भए पो सर डोरेर खेदौँ भन्नु उहाँलाई अब यो कम्मरदेखि उँधो नचलेका कारणले चाहिँ अनि दुवैजना चाहिन्छ सर उसलाई चाहिँ दाईलाई चाहिँ दुईजना हजुर दुवैजना दुईजना नभए निकाल्नै सकिँदैन. अनि त्यति कति कुरा अब सबैको साथ सहयोग पाएपछि सर यति खुट्टामा केही न केही राखेर मेरो दाई हुइचेरमा हिँड्न पाएपछि राम्रो म दाईलाई पनि खुसी मलाई पनि धेरै खुसी अरूहरूलाई नि यस्तो जिन्दगी देखेर दुःख लाग्छ भनेदेखि उहाँहरू नि खुसी हुनुहुन्छ भन्ने भन्न चाहन्छु सर. म जस्तै दाईको भत्ता चाहिँ आउँछ कि आउँदैन अहिले अपाङ्ग भत्ता आउँछ 4000 आउँछ सर. त्यतिले त तपाईँले कसरी ऊ गर्नुहुन्छ डाइपरहरू लगाइदिनुहुन्छ कि के छ. हजुर धेरै गाह्रै छ नि सर मलाई अब यस्तो यस्तो दाई लिएर पाल्न अब यताउता गर्न त धेरै गाह्रो छ नि सर मलाई धेरै समस्या. तपाईँको आफ्नो काम नै गर्नु गर्नु पर्यो दाई. अब दाईलाई अब ल्याइसकेपछि जस्तो पा त्यस्तो भएन समा दिउँछु आउँछु अर्काको अब यसो 400 दिन्थेँ त्यस्तै अब खेतालामा हिँड्थ्यौँ होइन केही न केही हुन्थ्यो. अब अहिले भन्ने कुरा त्यो छैन. मेरो दाईले अब ढिलो भात खानुहुन्छ 10-11 बजीतिर. अब यस्तो मान्छेलाई रुच्दैन. अनि अब म त मेरो छोरछोरी स्कुल नै पठाउनु पर्यो सानसाना छन् अनि स्कुल पठाइसकेपछि अनि नानीहरूलाई भात पकाएर खुवाएर कोही कोही बेला त दाईलाई अब यस्तो मान्छे जस्तो पा त्यस्तो मिल्नु हुँदैन नि त. अनि गिलो बनाएर अनि ठिक्क भात पकाएर अनि दिउँसोको टाइममा पकाएर दिन्छु. अब म त्यस्तो अब काममा जान नि पाइएन भनौँ न यसो अब गुजेर चल्थ्यो नि सर. चुलो बल्थ्यो नि त होइन त अब दिनको 400 यताउता हिँड्न पाएदेखि चुलो बल्थ्यो. त्यो पनि दाई ल्याइदिए चाहिँ छैन मेरो. हजुर कति भयो यहाँ ल्याउनु भएको हजुर? यहाँ ल्याएको मैले पोहोर 30 गते ल्याएको छ. एक वर्ष अस्ति अस्ति 30 गते एक वर्ष भएर यति आएँ हजुर. पहिला नि स्याहार सुसार गर्नुहुन्थ्यो कि यो एक वर्षभन्दा अगाडि हजुरले? अब पहिला माइती बस्दा गरियो सर मम्मीले नभ्याउँदाखेरि. मम्मी अब टाढा जाँदाखेरि त अब हामीले गरियो तर यहाँ 58 सालमा बिहा गरेर ल्याएको त्यहाँदेखि चाहिँ गरिएको थिएन हामीले. मम्मीलै गर्नुहुन्थ्यो. अब उहाँ गएर धेरै बस्ने समय नै पाइँदैन सर. हामी बिहा गरेर आएको चेली होइन त घरकै अब घरमै बित्छ ओर्छ अनि त्यहाँबाट चाहिँ गरेकी थिइनँ. अहिले हो सर मैले अहिले चाहिँ तपाईँले अहिले चाहिँ हो सर. अनि के गर्नु अब के रहेछु भनौँ न सर. अब के गर्नु अब यस्तो दाई लिएर पाल्नु परेको छ होइन. अब एक मन सोद्धा खुसी जस्तो लाग्छ, म जस्तो खुसी कोही छैन जस्तो लाग्छ. एक मन सोद्धा अब दाई यस्तो हुनुहुन्छ कति दुःखी छु भने जस्तो लाग्छ सर. धेरै अब पिर लाग्छ र अलिक धेरै पिर लाग्यो भने जङ्गलतिर जान्छु अनि रुइरुइ आउँछु सर. के सम्झिनुहुन्छ जङ्गलतिर गएर? सोचाइ धेरै आउँछ नि सर. अब
सोचाइ पो धेरै धेरै आउँछ नि अनि जङ्गलमा गयो धेरै पीडा पर्छ एक्लै रुयो अनि त्यहाँबाट आयो अलिक खुसी भएर त्यस्तो लाग्छ मलाई चाहिँ के भन्नुहुन्छ यहाँतिर समाजले छेउछाउतिर के भन्नुहुन्छ उहाँहरूले चाहिँ अब यहाँतिर सबैजनाले भन्नुहुन्छ छिमेकीले अब तिमीलाई केही धर्म गर्नु पर्दैन यस्तो दाई लिएर पाल्नुभयो तिमी मन्दिरहरू नि जानु पर्दैन तिमीलाई लक्ष्मी हो मेरो नाम चाहिँ लक्ष्मी तिमीले त गर्नु धर्म गरेको यस्तो दाई लिएर पालिँदैछौ तिमीलाई त पुण्य हुन्छ एकदम राम्रो हुन्छ भन्नुहुन्छ मेरो इष्टमित्रले नि सबै कस्तो लाग्छ त्यस्तो त्यस्तो भन्दा धेरै खुसी लाग्छ नि सर धेरै खुसी लाग्छ नि अब हो त नि यो कुरा जस्तो लाग्छ धेरै खुसी लाग्छ सर मलाई उहाँ यस्तो ल्याइ छिचिर धुधुर गर्छन् हो कि होइन सर मान्छेको ठाउँ ठाउँमा हाम्रो समाज बुझ्ने छ वरिपरिकाले म कहीँ गए पनि उहाँलाई यसो कोही कोहीले खानासाना ल्याएर नि दिनुहुन्छ अब बच्चाहरू कहीँ कहीँ जाँदा नि मलाई हाम्रो गाउँ धेरै समाज राम्रो छ भनौँ न सर खुसी छु म उहाँहरूले केही भनिदिएको भए म झन् धेरै दुःखी हुन्थेँ होला सर तर उहाँहरूले मलाई साथ सहयोग दिनुभएको छ म धेरै खुसी छु सर अहिले लास्टमा गएर नि भन्छु म चाहिँ लक्ष्मी कार्की हो मेरो लालबहादुर दाईको खाता नम्बरहरू सबै दिनुभएको छ देश विदेश हुनुहुन्छ स्वदेशमा नि हुनुहुन्छ तर धन हुनेले धनले सहयोग गर्ने हो के अरे मन हुनेले मनले सहयोग गर्नुहोस् धन हुनेले धनले सहयोग गरिदिनुहोस् थोपा थोपा एकजनाले थोपा चुइँदा अर्कोजनाले थोपा चुइँदाखेरि नदी बग्ने हो एकैजनाले गरेर हुने कुरा होइन सबैजनाले साथ सहयोग गर्नु भयो भने मेरो दाईको नि नयाँ जीवन पाउनुभयो भने मेरो दाईले नि संसार देख्न पाउनु भयो भने नयाँ जीवन जस्तो हुन्छ उहाँलाई उहाँलाई नयाँ जीवन भएपछि उहाँकै मनले पनि यस्तो अपुङ्ग भएको छन् उहाँ चाहिँ एक कुरा कम्मरैदेखि नचल्ने तर यस्तो मेरो दाई जस्तो अपुङ्ग त कोही पनि छैन यो संसारमा जस्तो लाग्छ मलाई देखेकी नै छैन अझै चाहिँ तर यस्तै अवस्थाको मान्छेले नि उहाँलाई चाहिँ केही न केही हजुरहरूले साथ सहयोग गर्नुभयो भने उसको मनैदेखि आशीर्वाद दिनुहुन्छ उहाँहरूलाई नि मन्दिरमा गयो भन्दा ठुलो पवित्र पाउनुहुन्छ भनेर हस् त म धन्यवाद सबै हस् हस्